जसरी गाउँमा गएर भोट माग्दाखेरि उहाँहरू नमस्कार गर्नुहुन्थ्यो अथवा रक्सी खुवाउनुहुन्थ्यो वा मासु खुवाउनुहुन्थ्यो। आज मान्छेले ग्यास पाए कि पाएनन्, विद्यार्थीले तरकारी पाए कि पाएनन्, एउटा ज्याला मजदुरी गर्ने मान्छेले खान पायो कि पाएन भनेर अनुगमन भइरहेको छैन। तपाईँ 100 मा फोन हान्नुहोस्, गैर जिम्मेवारी अभिव्यक्ति आउँछन्। आफूले कसरी करप्सन गर्ने, आफू वरिपरिका मान्छेहरू मात्रै कसरी बाँच्ने भन्ने कुरा सोचिरहेका छन् हैन। अनि सबै चाहिँ यही बेला लुटौँ भन्ने जस्तो छ। सेटेलाइट मेसिनहरू अथवा सेटेलाइटहरू 4G 5G नेटवर्कहरू भोलि पर्सि अर्को वर्ष किन्न सकिन्छ। तर अहिले PPE ल्याउन सक्नु पर्थ्यो कि, अहिले मास्कहरू ल्याउन सक्नु पर्थ्यो, अहिले चामलहरू बाँड्न सक्नु पर्थ्यो। सेक्युरिटी प्रिन्ट गर्ने जुन मेसिनहरू छन् अर्को वर्ष किन्न सकिन्थ्यो नि त। विद्यादेवी भण्डारीलाई 1 करोड 60 करोड भन्दा बढीको हेलिकप्टर त्यत्तिकै थन्काएर राखेको छ त्यहाँ। उसले शीतल निवासबाट एयरपोर्ट जान हेलिकप्टर प्रयोग गर्छ विद्या भण्डारीले। त्यो हेलिकप्टर आज प्रयोग गर्न सकिन्छ कि सकिँदैन? यो देशका नेताहरू, यो देशका महाराजहरू अथवा यो देशका शासकहरू जनताप्रति कति उत्तरदायी रहेछन्? चिनिया कूटनीतिक नियोगका मान्छेहरूले के भन्नुभएको थियो भने नेपालमा यदि कोरोना संक्रमण देखा पर्यो भने चाइना निशुल्क रूपमा नेपाललाई सहयोग गर्न तयार छ। नेपाललाई के चाहिन्छ चाइनालाई भन्नुहोस्, चाइनाले सहयोग गर्छ भन्नुभएको थियो। बुढो भइसकेका, उमेर घर्किसकेका, रोगी मान्छेहरू, बिरामी मान्छेहरूले देश हाँक्न सक्दैनन् क्या। कोरोना महामारी विरुद्धमा लड्ने इक्विपमेन्टहरू, सामग्रीहरू नेपाल भित्रै हो, नेपाल ल्यायो। ती सामग्रीहरूमा पनि 50औं करोड रुपियाँ भ्रष्टाचार गरेको सार्वजनिक भइरहेको छ। PPE जुन पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट छ त्यो एउटा थानको अन्तर्राष्ट्रिय बजार मूल्य 4000 हो रे के। तर चाहिँ नेपाल सरकारले चाहिँ 15000 रुपियाँ एक थानको चाहिँ एक पर चाहिँ थानको चाहिँ 15000 हालेर ल्याइयो के। अर्को थर्मगन जुन छ, जुन ज्वरो नापिन्छ, त्यसको चाहिँ 1500 रुपियाँ अन्तर्राष्ट्रिय बजार मूल्य छ, तर यहाँ 7000 का दरले ल्याइयो रे के। अर्को मास्क चाहिँ 1 रुपियाँ 40 पैसामा जुन आउँथ्यो त्यसलाई चाहिँ रु 10 हालेर उनीहरूले चाइनाबाट ल्याएन। रक्षा मन्त्री हुनु कि समथिङको उहाँको चाहिँ स्ट्याटसहरू अभिव्यक्ति हेर्नुहोस्। अब पर्यटन मन्त्रीका अभिव्यक्तिहरू तपाईँ हेर्नुहोस्, अनि स्वास्थ्य मन्त्रीका अभिव्यक्तिहरू तपाईँहरू हेर्नुहोस् न। अनि उहाँहरूले त्यस्तो किसिमको गैर जिम्मेवारी अभिव्यक्ति दिन मिल्छ? त्यति बेला चाहिँ नेपाल कोरोना मुक्त देश भनेर घोषणा गर्ने यिनै योगेश भट्टराई होइनन्? लाज लाग्नु पर्दैन उहाँहरूलाई? स्वास्थ्य मन्त्रीका अभिव्यक्ति हेर्नुहोस् त। अब घरभित्र खाना पकाउँदा पनि हाम्रा डाक्टरहरूलाई चाहिँ PPE चाहिने भयो। PPE भने के हो मलाई थाहै छैन, कहाँले कसले सम्झौता गर्दैछन्, आउने होला नि भने यस्तो किसिमको गैर जिम्मेवारी अभिव्यक्ति दिन मिल्छ? अनि राष्ट्र डुबेका बेला, राष्ट्र सङ्कटमा परेका बेला, आम नागरिकहरू त्रसित भएका बेला बढीभन्दा बढी सामग्रीहरू कसरी सहयोगमा हामीले भित्र्याउने र कमभन्दा कम लागतमा कसरी ल्याउनु पर्ने ठाउँमा यही बेला यिनीहरूले भ्रष्टाचार गर्ने। जुन चाइना गयो वाइट बडी, त्यसको चाहिँ अन्तर्राष्ट्रिय तपाईँको चाहिँ भाडा चाहिँ $80,000 छ अरे क्या होइन। तर चाहिँ योगेश भट्टराईको हस्ताक्षरमा स्वास्थ्य मन्त्रालयले कति पे गर्यो भन्दाखेरि $1,15,000 अमेरिकी चाहिँ तपाईँको चाहिँ पे गर्यो अरे। $35,000 अमेरिकी यिनीहरूले चाहिँ एउटा जहाजमा चाहिँ ढुवानी गर्दा यिनीहरूले करप्सन गर्छन् भने नेपालका आम मान्छेहरूले चाहिँ तपाईँको चाहिँ के गरिरहेका छन् भने जुन सरकारको कोरोना विरुद्धको कोष छ, राहत छ, त्यसमा चाहिँ पैसा जम्मा गरिरहेका छन्। अनि त्यो पैसा जम्मा नागरिकहरूले यिनीहरूले भ्रष्टाचार गरून्, यिनीहरूका श्रीमतीलाई पेटीकोट किन्नु पर्यो, यिनीहरूका छोराछोरीहरूलाई चाहिँ विदेश भोलि चाहिँ कोरोनाबाट मुक्त भएको अवस्थामा विदेश पढ्न पठाउनका लागि र भ्रष्टाचार गर्नका लागि त्यो रकम जम्मा गरेको हो। यिनीहरूलाई लाज लाग्दैन? यिनीहरूमा नैतिकता छैन? एउटा डाक्टरले आफ्नो जीवनको प्रवाह नगरी उपचार गरिरहँदा एउटा ल्याएका PPE र थर्मगन र मास्कमा भ्रष्टाचार गर्न लाज लाग्दैन यिनीहरूलाई? अनि यिनीहरूले चाहिँ यो देश परिवर्तन गर्छौँ, यो देशको मन्त्री बन्न छुट्छ यिनीहरूलाई? म भ्रष्टाचारको विरुद्धमा एग्रेसिभ भएको हो, कालोबजारीको विरुद्धमा म एग्रेसिभ भएको हो, यिनीहरूको गैर जिम्मेवारी अभिव्यक्तिका विरुद्धमा एग्रेसिभ भएको। जनता त्रसित भइरहेको बेला, जनताहरू पीडामा भएको बेला, जनताहरूले खान नपाइरहेको, आम नागरिकहरूलाई चाहिँ कोरोनाको त्रासले घरभित्र लकडाउन भएर बसिराख्दा अनि राज्यको ढुकुटी यिनीहरूले भ्रष्टाचार गर्न छुट्छ? उहाँहरू कसको मन्त्री, उहाँहरू कसको प्रधानमन्त्री, कसको सांसद हो क्या? जनताका मतलाई बलात्कार गर्ने, जनताका सपनाहरूमाथि कुठाराघात गर्ने। आज यो संसारका हरेक मान्छेहरू यो प्रार्थना गरिरहेका छन् कि कोरोना भाइरसका विरुद्धमा हामी मिलेर लडौँ र यो संसारलाई अगाडि बढौँ भन्दै गर्दा उहाँहरू कसरी कुम्ल्याउने भन्ने छ। उहाँहरूलाई मेसेज पुग्दैन भने, सन्देश पुग्दैन उहाँहरूलाई कि उहाँहरू सामाजिक सञ्जाल चलाउनुहुन्न? मेरो आग्रह छ कि चलाउनुहोस्। तपाईँहरू फेसबुक चलाउ, कम्तीमा युट्युबमा एकचोटि गइदियो भने हेऱ्यो भने त त्यहाँ सबैले ती भिडियो त गलत नहोला नि त, सुनियोजित भिडियो होला नि त ती। आदरणीय दर्शकवृन्द, postparty.com र न्युज ग्यालरी नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। यति बेला देश विदेश, अझ भनौँ संसार नै कोरोना भाइरसबाट त्रसित भइरहेको अवस्था छ। यसको प्रभावले देश विदेशलाई तहस नहस बनाइरहेको अवस्था, त्रासदीमा बाँच्नु परिरहेको एउटा अवस्थाबाट हामी गुज्रिरहेका छौँ। यही बिचमा पनि हाम्रो देशमा कोरोनाबाट हामी मुक्त रहन सकिरहेका छैनौँ। केही सङ्क्रमितहरू पनि फैलिरहेको हामीले देखिरहेका छौँ। अन्य देशको जस्तो प्रभाव नभए पनि
सीमित केही रूपमा चाहिँ हामीले हाम्रो देशमा पनि केही प्रभाव हामीले पाइरहेका छौँ र विशेष गरी यति बेला कोरोना नियन्त्रणका लागि चाइनाले दिने भनेको जो सहयोग थियो त्यो सहयोग नआएर विशेष गरी हाम्रा देश चलाउने नेताहरूको पहलकदमी भनौँ अथवा बलियो संयन्त्र नहुनु या पहलकदमीमा चाहिँ ध्यान नदिनुले गर्दाखेरि कोरोना भाइरसलाई नियन्त्रणको लागि आउने मास्क पिपी थर्मोगन जस्ता साधनहरूलाई खरिद बिक्री प्रक्रियाबाट नेपाल भित्र्याउने क्रम जारी रहेको भन्ने हामीले पाइरहेका छौँ। यसै क्रममा सामाजिक सञ्जालमा विभिन्न खालका टीका टिप्पणीहरू पनि हामीले यहाँ देख्ने गरिरहेका छौँ र आज हामी त्रिभुवन विश्वविद्यालयका एकजना विद्यार्थी जो अत्यन्तै खरो टिप्पणीकार पनि भनेर म भन्न रुचाउँछु। उहाँ सामाजिक सञ्जालमा समसामयिक विषयमा पनि आफ्नो विचार विमर्श दिँदै एक टिप्पणीकारको रूपमा चाहिँ आफूलाई परिचय दिनुभएका युवा हेमराज थापा हामीसँग हुनुहुन्छ। हामी उहाँसँग यस समसामयिक विषयमा चाहिँ छलफल गर्न गइरहेका छौँ। स्वागत छ हेमराज सर तपाईँलाई। धन्यवाद, नमस्कार। यति बेला हामी मास्क लगाएर बसिरहेका छौँ। यो सम्भवतः परिस्थितिले सिर्जना गरेको एउटा भयभीत अवस्था पनि हो। तपाईँ हामी सबै कोरोना विरुद्ध लडिरहेका छौँ। तपाईँको दिनचर्या कसरी बितिरहेका छन् यति बेला? म आज कीर्तिपुरमै बस्छु होइन, अनि सामाजिक सञ्जालमा आफ्ना अभिव्यक्तिहरू सचेत रहनका लागि आग्रह गर्छु। पुस्तकहरू पढ्ने, नयाँ मुभीहरू हेर्ने र कोरोनाको बारेमा अपडेट भइराख्ने काम चाहिँ मैले गरिरहेको छु। सेल्फ क्वारेन्टाइनमा हुनुहुन्छ भन्दा यति बेला देखिएको जुन कोरोना भाइरस छ यो विषयमा तपाईँको बुझाइ के छ भनिदिनुहोस् त अलिकति समुदायलाई। जब वुहानबाट कोरोना संसार भ्रमणमा निस्कियो अथवा मान्छेहरूले जानेर वा नजानेर आज संसारका करिब 200 राष्ट्रहरूमा कोरोना फैलिसकेको छ र 6 लाख करिब अब 7 लाख पुग्न थालेको छ। मैले गुगलमा भएको मात्रै तथ्याङ्क हेरेको थिएँ। करिब 7 लाख मान्छेहरू अथवा 6.5 लाखभन्दा बढी मान्छेहरू कोरोनाबाट पीडित भइसकेका छन् अथवा कोरोनाले आक्रमण गरिसकेको छ भने सबैभन्दा ठुलो महामारी अहिले धेरै सङ्ख्यामा चाहिँ अमेरिका जस्तो संसारलाई लिड गरिरहेको राष्ट्र अथवा संसारको शक्ति राष्ट्रका रूपमा चिनिएको अमेरिकामा 1 लाख भन्दा बढी मान्छेलाई कोरोना संक्रमण भइसकेको छ। त्यसै गरी इटालीमा मृतकको सङ्ख्या एकदमै उच्च रहेको छ। चाइनाले केही हदसम्म कन्ट्रोल गरेको छ भने युरोपियन कन्ट्रीहरू विशेषतया स्पेन, इटाली, फ्रान्स, अब पछिल्लो समय बेलायतमै भनौँ न, बेलायतको प्रधानमन्त्रीलाई, बेलायतको राजकुमार चार्ल्सलाई पनि कोरोना देखिएको छ। त्यसै गरी आज मात्रै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सम्बोधन गर्नुभएको थियो मनका कुराहरू भनेर भारतीय जनतालाई। हिजो मात्रै अमेरिकाको राष्ट्रपति र चिनिया राष्ट्रपति बीच टेलिफोन संवाद भएको कुरा सार्वजनिक रूपमा देखा परेको थियो भने नेपालको केसमा हेर्ने हो भने नेपालमा 5 जना, हिजो एकजना बागलुङको केटीलाई 22 वर्षको महिलालाई कोरोना संक्रमण देखिएपछि 5 जना चाहिँ संक्रमित नेपालमा देखिएको अवस्था छ। एउटा भाइरस जसले यो शताब्दीमा विशेषतया भनौँ न 21औं शताब्दीलाई मात्रै फोकस नगरेर हिजोदेखि आजसम्म युरोपले भोगेको जुन ब्ल्याक डेथ थियो त्यसलाई पनि पछि पार्दै ऱ्यापिडली एकदमै फास्ट सङ्ख्यामा यति धेरै लार्जेस्ट सङ्ख्यामा चाहिँ संसारका 200 राष्ट्रहरूमा एकैचोटि कोरोना पुग्नु अथवा कोरोना जानु चाहिँ यो संसारकै अथवा मानव जातिका लागि सबैभन्दा ठुलो अभिशाप अथवा मानव जातिका लागि सबैभन्दा ठुलो घातक रूपमा चाहिँ म कोरोनालाई लिन चाहन्छु। यसरी चाहिँ मैले तपाईँ एक अध्येता पनि हो विभिन्न विषयमा चाहिँ। कोरोना नियन्त्रणका लागि नेपाल सरकारले जुन खालको लकडाउन गरेको 5 दिन पुगिसक्यो र 6 दिन पुगिसक्यो, यो अवस्थामा आउँदाखेरि कोरोना नियन्त्रणका सम्भावनाहरू कस्ता रहेका छन् र नेपाल सरकारले गरेको पहलकदमीहरूको विषयमा तपाईँ सन्तुष्ट हुनुहुन्छ? अब नेपाल सरकारलाई चाहिँ के भन्नु, अब एकछिनमा भनौँ लागि पहिला चाहिँ नागरिकहरूले जसरी लकडाउनलाई चाहिँ सहयोग गरिराख्नु भएको छ, सेल्फ क्वारेन्टाइनमा हामी आफै जनताहरू नागरिकहरू बसिरहेका छौँ, आम मान्छेहरू सेल्फ क्वारेन्टाइनमा बसिराख्नु भएको छ, खाएर नखाएर भोको रहेर अथवा चाहिँ तपाईँको जुन तरिकाले आम नागरिकहरू सेल्फ क्वारेन्टाइनमा बसिरहेको छौँ, यसले के देखाउँछ भने हाम्रो जुन धैर्यता गर्न सक्ने क्षमता छ, हाम्रो जुन मानवता छ यो बलियो हुँदै गइरहेको छ र आम जति पनि मान्छेहरू
हुनुहुन्छ अथवा आम नागरिकहरू यसलाई संसारभरिका हरेक मान्छेहरूले, हरेक वैज्ञानिकहरूले, हरेक विज्ञहरूले भन्दै आएको कुरा के हो भने मान्छेसँग मान्छेको कम्युनिकेसन नहुनु अथवा एक व्यक्तिबाट अर्को व्यक्तिको संकर के अरे जुन नजिकनेसपना जुन छ अथवा एक व्यक्तिदेखि अर्को व्यक्तिको जुन दूरी छ यसलाई मेन्टेन गर्नु वा ग्याप कायम गर्नु नै कोरोनाबाट बच्ने अहिलेका लागि एकमात्र उपाय हो भनिएको छ। तर पर्याप्त रूपमा जसरी सेल्फ क्वारेन्टाइनमा बसौँ भनेर तपाईँ हामी भनिरहेका छौँ, सरकारले भनिरहेको छ, यो सबै कुरा हुने खाने वर्गका लागि ठिक छ, पैसा हुनेहरूका लागि ठिक छ, पुँजीपतिहरूका लागि ठिक छ। तर जो दैनिक ज्याला मजदुरी गर्थे हैन, तर जो मान्छेहरू चाहिँ विद्यार्थी छन्, जो मान्छेहरू डेली ज्याला मजदुरी गरेर खान्थे उनीहरूलाई अब गाह्रो हुने अवस्था आइलागेको छ कि हैन। दैनिक 400-500 रुपैयाँ कमाएर यदि कोही मान्छे आफ्नो जीवन धानिरहेको थियो भने त्यसलाई सरकारले हेर्ने दृष्टिकोण के हैन। बेलायतको प्रधानमन्त्रीलाई कोरोना देखिएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी बारम्बार सामाजिक सञ्जालमा आएर सार्वजनिक आह्वान गरिराख्नु भएको छ, धैर्यता कायम गरौँ, कोरोना विरुद्धको यो लडाइँमा हामी जित्नेछौँ, मानवता कायम राखौँ भन्दाखेरि आज हाम्रा प्रधानमन्त्री बिरामी हुनुहुन्छ। नेकपाका अध्यक्ष चाहिँ तपाईँको चाहिँ एउटा सन्देश दिन सक्नु भएको छैन। नेपालका ठुला राजनीतिक दलका पार्टीका सभापतिहरू, अध्यक्षहरू र कतिपय नयाँ दलका अध्यक्षहरू अथवा जो सभापतिहरू जो हुनुहुन्छ उहाँहरू पनि आज जनताको बीचमा आउन सक्नु भएको छैन अथवा कालोबजारी नियन्त्रण गर्न सक्नु भएको छैन। म किर्तिपुर छु, किर्तिपुरका पसलहरूमा आज तपाईँ ग्यास पाउनुहुन्न, हामी कोही पनि ग्यास पाउँदैनौँ। गयो भने तरकारीमा चाहिँ मूल्य आकाशिएको छ, तरकारीको मूल्य यसरी बढेको छ मानौ कि यहाँ कालोबजारी अनुगमन गर्ने कुनै संस्था नै छैनन् अथवा कुनै जनप्रतिनिधि छैनन्। आज युवा सांसदहरू बोल्न सक्नु पर्थ्यो, युवा नेताहरू बोल्न सक्नु पर्थ्यो, कम्तीमा पनि कालोबजारी नियन्त्रण गर्न अनुगमनमा त आउन सक्नु पर्थ्यो नि। र उमेर ढल्किसकेका बुढा नेताहरू, इम्युनिटी पावर कम भएका, 60 क्रस गरिसकेका मान्छेहरूलाई के हुन सक्थ्यो भने एक किसिमको समस्या हुन सक्थ्यो हैन, उहाँहरूलाई डर हुन सक्थ्यो। तर आम पब्लिकली चाहिँ उहाँहरू के हुन सक्नु भएको छैन भने आउन सक्नु भएको छैन। हिजो टी सर्ट बाँड्न जसरी उहाँहरू जानुहुन्थ्यो है, हिजो चाहिँ जसरी गाउँ गाउँमा गएर भोट माग्दाखेरि उहाँहरू नमस्कार गर्नुहुन्थ्यो अथवा रक्सी खुवाउनुहुन्थ्यो वा मासु खुवाउनुहुन्थ्यो, आज मान्छेले ग्यास पाए कि पाएनन्, विद्यार्थीले तरकारी पाए कि पाएनन्, एउटा ज्याला मजदुरी गर्ने मान्छेले खान पायो कि पाएन भनेर अनुगमन भइरहेको छैन। तपाईँ 100मा फोन हान्नुहोस्, गैर जिम्मेवारी व्यक्ति आउँछन्। तपाईँ जुन उहाँहरूले सुलभ नम्बरहरू दिनुभएको छ, टोल फ्री नम्बरहरू दिनुभएको छ, त्यो नम्बरमा अहिले हामीले फोन गरे पनि फोन रिसिभ हुँदैन, उठ्दैन, उठे पनि अब यस्तै छ त्यहाँ बसेर बस्नुहोस् भन्ने जुन अभिव्यक्ति आउँछन्। यसले गर्दाखेरि सरकारलाई चाहिँ जनताले सहयोग गरिरहेका छन्, आम नागरिकहरू चाहिँ सेल्फ क्वारेन्टाइनमा बसिरहेका छन्, सेल्फ बसिरहेका छन्। तर सरकार चाहिँ अहिले पनि के छ भने तपाईँको चाहिँ जिम्मेवार छैन। आज पनि उनीहरू आफू कसरी बाँच्ने, आफूले कसरी करप्सन गर्ने, आफू वरिपरिका मान्छेहरू मात्रै कसरी बाँच्ने भन्ने कुरा सोचिरहेका छन्। यसको विकल्प पनि त छैन। विकल्प के हुन सक्छ? यसको अप्सन सहित आउन सक्नु पर्यो सरकारले। विकल्प त तपाईँ सरकारले यो बेला स्वयंसेवकहरू खटाउन सक्नु पर्यो होइन, पसलहरू अनुगमन गर्न सक्नु पर्यो। त्यो गर्ने काम त राज्यको हो नि त। सडकमा तपाईँको प्रहरी खटाइएका छन्, प्रहरीहरूको सुरक्षाको जिम्मा सरकारले लिएको छैन। उहाँहरूलाई इनकेस कोरोना लाग्यो र उहाँहरूको जीवन तलमाथि भयो भने राहत दिने कि अथवा के गर्ने भन्ने कुरा सरकारसँग स्पष्ट धारणा छैन। जो कोरोना विरुद्धमा चाहिँ स्वास्थ्यकर्मीहरू लडिराख्नु भएको छ उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ उहाँहरूको तलब भत्तालाई के गर्ने, वृद्धि गर्ने हो कि भोलि कोरोना लाग्यो भने उहाँहरूको जीवनको के हुने भन्ने कुरा सरकारले हेर्न सकिरहेको छैन। र विकल्प युथहरू चाहिँ सडकमा आउन सक्नु पर्थ्यो भने मेरो मतलब कि फेरि नारा जुलुस गरेर भिड गरेर होइन कि 2जना 4जना स्वयंसेवक खटाउन सक्थ्यो नि त। जनप्रतिनिधिहरू प्रत्येक नेपालमा चाहिँ स्थानीय निकाय छ, वडा अध्यक्षदेखि वडा सदस्यसम्म अनुगमन त गर्न सकिन्थ्यो नि, सार्वजनिक आह्वान गर्न सकिन्थ्यो नि, सुलभ पसलहरू सञ्चालनमा ल्याउन सकिन्थ्यो नि त। अहिले जनताले भोगिरहेको फ्याक्ट समस्या चाहिँ के लाग्छ तपाईँलाई देखेको चाहिँ? एउटा चाहिँ साइकोलोजिकली त्रास नै हो, मनोवैज्ञानिक त्रास जुन छ। कोरोना प्रति मान्छेहरू जसरी तपाईँको चाहिँ आत्तिएका छन्, एउटा चाहिँ मनोवैज्ञानिक त्रास भयो। त्यसलाई नियन्त्रण गर्ने, त्यसलाई कन्ट्रोल गर्नका लागि कोही पनि बोलिदिने मान्छे नै छैन क्या होइन। अनि सबै चाहिँ यही बेला लुटौँ भन्ने जस्तो छ। बजारमा गयो भने स्पष्ट रूपमा तपाईँ तरकारी पाउन सक्नुहुन्न कि हिजो 10 रुपियाँमा पाउने साग आज 20, 25, 40 रुपियाँ पर्न थालेको छ। आज मान्छेले ग्यास खोज्यो भने ग्यास पाइरहेका छैनन्। र एक्ज्याक्टली समस्या के हो भने जोसँग छ र जोलाई छैन होइन, जो मजदुर हुन्, वास्तविक जो श्रमिक हुन्, जो चाहिँ विद्यार्थी हुन्, जो डेरामा बस्छन्, उनीहरूका लागि कम्तीमा सुलभ पसलहरू चाहिँ सरकारले सञ्चालन गर्न सक्नु पर्थ्यो कि 2जना 3जना सरकारी प्रतिनिधिहरू खटाएर विथ पिपिई सहित होइन, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट सहित A95 तपाईँको चाहिँ जुन मास्कहरू सहित त्यो पसल वरिपरि तपाईँको त्यो किसिमको स्प्रेहरू जुन छर्छ नि, औषधिहरू भाइरस ब्याक्टेरियाहरू मार्ने, छर्केर टक्क लाइन फिक्स लगाएर 1जना 2जना स्वयंसेवक परिचालन गरेर किर्तिपुरमा 5 वटा, अर्को ठाउँमा 10 वटा
50-वटा गरेर 25-30वटा सुलभ पसलहरू त काठमाडौँमा सञ्चालन गर्न सक्थ्यो नि त सरकारले, त्यो पनि गर्न सकेन। आज संसदहरू चाहिँ तपाईँको के गरिरहेछन् भने बिदा बनाएका फोटोहरू हालिरहेछन्। प्रचण्ड अस्ति के गरिरहेको थिए, साइकल चलाएको फोटो हालिरहेको थिए। देश डुबिरहेछ, देशमा मान्छेहरूले खान पाएको छैन। हेर्नुहोस् न तपाईँ अभिव्यक्तिहरू हेर्नुहोस्, सामाजिक सञ्जालमा हेरौँ न, ठाउँ ठाउँका भिडियोहरू, ठाउँ ठाउँका चाहिँ पोस्टहरू मान्छेले गरिरहेछन् त। भनेपछि दुईजना एउटा सांसद आफ्नो निर्वाचन क्षेत्र ओरिएन्टेड त हुन सक्थ्यो नि त। एउटा सांसदले बिहान 2 घण्टा अथवा बेलुका 2 घण्टा दुईजना आफ्ना सहयोगीहरू लिएर त्यहाँको स्थानीय प्रहरी प्रशासन लिएर कहाँ कालो बजारी भइरहेको छ, कुन चाहिँ पसलले ग्यास दिएको छैन, कसले तरकारीको मूल्य बढाइरहेको छ भन्ने कुरा हेर्न सक्थ्यो नि त। त्यति कुरा पनि हामीले सिकाउनुपर्छ। अनि यिनीहरू के का लागि सांसद, अनि यो देशका नागरिकले सरकार भएको अनुभूति कसरी गर्ने भन्ने कुरा हो कि। अहिले सुपर मार्केटहरू केही चाहिँ खाद्य लगायतका सामानहरू छुट दिने भन्ने पनि भइरहेछ, दिइ पनि रहेछ। यो विषयमा चाहिँ पर्याप्त नभएको हो र? छुट कसले हो भने उहाँहरूले पाउनु भएको होला होइन। पावरफुल मान्छेले, सरकारका मान्छेले, चिनजानका मान्छेले, हुने खाने मान्छेले पाउनु भएको होला। तर आम मान्छेलाई यो मेसेज पनि पुगेको छैन, उहाँहरूले पाउनु पनि हुन्न। अब हामी नै पाइरहेको छैन भनौँ न। हामी जाउँ, अहिले चाहिँ हामी अस्ति 20 रुपियाँ तिर्ने तरकारीको मूल्य आज हामी 40 तिरिरहेका छौँ। किर्तिपुरमा थुप्रै विद्यार्थीहरूले हामीलाई फोन गरेर राख्नु भएको छ, हामीले ग्यास पाएनौँ। हामी त्यही कुरा डिआइजीको नम्बर फरवार्ड गर्छौँ, उहाँहरूको कल रेकर्ड पनि उहाँहरू विद्यार्थीहरूले राख्नु भएको छ। उहाँहरूले भन्नुहुन्छ ल है हजुर त्यहाँ हेर्नुहोस्, अब त्यो ग्यास छैन भने हामीलाई खबर गर्नु होला, ग्यास छ भने दिन्छन् भन्ने अभिव्यक्ति आउँछ। जुन सार्वजनिक नम्बरहरू छन्, यो नम्बरमा तपाईँहरू कल गर्नुहोस् भन्दाखेरि उहाँहरूले त्यहाँ कलै रिसिभ हुन्न, त्यो फोनै रिसिभ हुन्न कि। भनेपछि सुलभ अथवा सुपर मार्केटहरूले केही ठाउँमा स्वस्फूर्त रूपमा नागरिकहरूले सहयोग गरेका भिडियोहरू पनि छन्। कयौँ साथीहरूले चामल बाँडिराख्नु भएको छ, दाल बाँडिरहेको वा नुन बाँडिरहेको, तेल बाँडिरहेको, सडकमा हुनेलाई खाना बाँडिरहेको हामीले देखिरहेका छौँ कि। यो नागरिकको तर्फबाट हुने क्रियाकलाप भयो, नागरिकले गर्ने काम भयो। तर सरकारले आफ्नो तर्फबाट गर्ने दायित्व के हो, सवाल हो क्या, इस्यु यो हो होइन। मैले त बार बार आग्रह गर्दै आइरहेको छु, सेटेलाइट मेसिनहरू अथवा सेटेलाइटहरू 4G 5G नेटवर्कहरू भोलि पर्सि अर्को वर्ष किन्न सकिन्छ। तर अहिले पिपिई ल्याउन सक्नु पर्थ्यो कि, अहिले मास्कहरू ल्याउन सक्नु पर्थ्यो, अहिले चामलहरू बाँड्न सक्नु पर्थ्यो। सेक्युरिटी प्रिन्ट गर्ने जुन मेसिनहरू छन् अर्को वर्ष किन्न सकिन्थ्यो नि त। त्यो रकम अहिले यहाँ छुट्याउन सक्नु पर्थ्यो नि। आफ्ना लागि यिनीहरूले है, मैले तपाईँलाई आग्रह गर्छु, अहिले ठाउँ ठाउँका अस्पतालहरूले, धनगढीकै कुरा गरौँ, धनगढीको जुन धनगढीमा जो मान्छेलाई चाहिँ कोरोनाले सङ्क्रमित गर्यो, उहाँको चाहिँ हिजो एकजना धनगढीको पत्रकारले इन्टरभ्यू लिनुभएको थियो। उहाँ के भन्दै हुनुहुन्थ्यो भने मलाई कहाँ राखेको छ, न यहाँ डक्टर हेर्न आउँछ न कोही आउँछ भन्नुहुन्थ्यो। अब पोखराकै केसमा काठमाडौँ पठाउने कि पोखरै राख्ने जुन बागलुङको त्यो 22 वर्षको केटीलाई जुन हिजो कोरोना लाग्यो नि, भन्दाखेरि हिजो खड्ग ओलीको जन्मदिनमा 4-4वटा हेलिकप्टर बुक हुन्थ्यो कि। आज ती हेलिकप्टरहरू बिग्रियो त। ती हेलिकप्टरहरू कहिले काम लाग्ने हुन् भने सोनाम लाक्पा शेर्पाहरू कहिले चाहिँ ती हेलिकप्टर राज्यका लागि प्रयोग गर्ने हुन्। आज तपाईँ हेर्नुहोस्, सामाजिक सञ्जालका भिडियोहरू हेर्नुहोस्, नेपालको निजी चाहिँ स्वास्थ्यालयहरूले, निजी अस्पतालहरूले बिरामी लिन मानिरहेका छैनन्। अनि स्पेनमा चाहिँ के गरिरहेछ भने अहिले त्यहाँको सबै निजी अस्पतालहरूलाई सरकारीकरण गरिदियो। अनि ती निजी अस्पतालहरू कहिले काम लाग्ने हुन्? विद्यादेवी भण्डारीलाई 1 करोड 60 करोडभन्दा बढीको हेलिकप्टर त्यत्तिकै थन्काएर राखेको छ त्यहाँ। उसले शीतल निवासबाट एयरपोर्ट जान हेलिकप्टर प्रयोग गर्छ विद्या भण्डारीले। त्यो हेलिकप्टर आज प्रयोग गर्न सकिन्छ कि सकिँदैन? यिनीहरूलाई 16 करोडका 18 करोडका 20 करोडका जुन यिनका ग्यारेजभित्र थन्किएर रहेका गाडीहरू छन्, मोटरहरू छन्, तिनीहरूको प्रयोग कहिले हुन्छ? आज स्वयंहरू टेकुले मात्रै परीक्षण गरेर अब सम्भव छ। 7 नम्बर प्रदेशमा चाहिँ कोरोना जाँच्नु पर्यो भने त्यो कोरोनाको जुन नमुना छ त्यो काठमाडौँ पठाउँदा कति टाइम लाग्छ? विराटनगरका मान्छेको चाहिँ काठमाडौँ पठाउँदा कति टाइम लाग्छ? ताप्लेजुङको मान्छेले के गर्ने? कम्तीमा 7वटा प्रदेशमा परीक्षण स्थलहरू अथवा कोरोना परीक्षण गर्ने अस्पतालहरू, त्यहाँको अञ्चल अस्पताल जुन पुराना थिए अथवा क्षेत्रीय अस्पताल थिए, तिनीहरूलाई जिम्मा दिन सकिन्थ्यो नि त। र सरकारले यति पनि गर्न सकिरहेको छैन कि। त्यसकारण यी सबै देखाउने बहाना मात्रै छ। उहाँहरूलाई सबैभन्दा बढी डर के छ भने मलाई कोरोना लागिहाल्ने हो कि, मेरो पार्टीको कार्यकर्तालाई कोरोना लागिहाल्ने हो कि, म मरिहाल्ने हो कि भन्ने चिन्ता जुन उहाँहरूले पाल्नु भएको छ, यसले देखाउँछ, यो कुराले थाहा हुन्छ कि यो देशका नेताहरू, यो देशका महाराजहरू अथवा यो देशका शासकहरू जनताप्रति कति उत्तरदायी रहेछन्, जनताको बारेमा के सोच्दा रहेछन्, नागरिकको बारेमा के सोच्दा रहेछन् भन्ने कुरा त यहाँबाट थाहा हुन्छ नि त। जस्तो अहिले चाहिँ आम जनसमुदायमा एउटा खालको कोरोनाको त्रास देखिन्छ, कालोबजारीको पनि त्यही खालको त्रास उनीहरूले भोग्न पर्ने स्थिति देखियो भने यसको नियन्त्रण अथवा समाधानका लागि आम नागरिकलाई चाहिँ यिनीहरूले विश्वस्त बनाउन नसकेका अवस्था हो अथवा आम नागरिक विश्वास नहुन सकेका अवस्था हो? यो के विषयमा? नागरिकको कुरा होइन कि तपाईँ हाम्रो के छ भने नि होइन, हामी तपाईँ पनि विश्वस्त हुनुहुन्न, म पनि विश्वस्त हुनुहुन्न। आज लकडाउनको 6 दिन मात्रै भएको छ, ग्यास पाइएन होइन। यो सरकारले जिम्मेवारी लिन सक्नु पर्यो, सरकारले विश्वस्त बनाउन सक्नु पर्यो कि जस्तो सुकै परिस्थितिमा पनि हामी तपाईँहरूलाई ग्यास दिनेछौँ,
नेपालमा कोही पनि भोको मर्ने छैन। त्यही खालले चाहिँ कोरोना लाग्यो भने पनि हामी कोरोना फैलिए पनि त राज्य अनि कि उहाँहरूले के सङ्कटका बेला नेताहरू हुने लुक्ने घरभित्र बस्ने कालोबजारीलाई प्रश्रय दिने उहाँहरूको बिजनेसम्यान छन् व्यापारी छन् उहाँहरूका मान्छेका अस्पतालहरू छन् अनि उहाँहरू बाँच्ने जनताहरू मर्ने भन्ने हो त। जनतालाई प्याकेज कति 50 करोड रुपियाँ अस्ति कति छुट्यायो भने त्यतिले पुग्छ? यो देशका 2.5 करोड जनताहरूलाई त्यतिले पुग्छ? पुग्दैन नि। एउटा विषय यही विषयमा अहिले सामाजिक सञ्जालमा पनि जस्तो अहिले तपाईँले पनि उठाउनु हो मास्क पिपी अनि थर्मोगनको व्यवस्थापनको विषयमा चाहिँ सामग्रीहरूको त्यो विषयमा चाहिँ चाइना सरकारले चाहिँ हामी निःशुल्क सहयोग गर्छौँ भन्ने विषय पनि थियो। अहिले आएर चाहिँ एकाएक खरिदको विषय पनि चल्यो र खरिदसँग चाहिँ केही करप्सनका कुराहरू पनि चलिरहेका छन्। यो विषयमा तपाईँको बुझाइ के छ? समस्या यही छ कि जब अस्ति चाइनाको विदेश विभागका मान्छेले चिनिया राजदूतहरूले चिनिया कूटनीतिक नियोगका मान्छेहरूले के भन्नुभएको थियो भने नेपालमा यदि कोरोना संक्रमण देखा पर्यो भने चाइना निःशुल्क रूपमा नेपाललाई सहयोग गर्न तयार छ। नेपाललाई के चाहिन्छ चाइनालाई भन्योस् चाइनाले सहयोग गर्छ भन्नुभएको थियो। तर कति कमजोर रहेछ कि हाम्रो कूटनीतिक क्षमता, हाम्रो कूटनीतिक निकायहरू अथवा हाम्रा विदेश विभागका जानकारहरू विदेशका मामलाका जानकारहरू कति कमजोर रहेछन् भन्ने कुरा यहीबाट थाहा हुन्छ। जब चाइना जस्तो देशले हामी निःशुल्क रूपमा तपाईँहरूलाई सामग्री डिस्ट्रिब्युसन गर्न सामग्री दिन तयार छौँ, कोरोनाको विरुद्धमा नेपाललाई चाहिँ हर सम्भव चाइना सहयोग गर्न तयार छ भन्दा पनि नेपालको विदेश मन्त्रालयले नेपालका पर्यटन मन्त्रीहरूले नेपालका स्वास्थ्य मन्त्रीहरूले यो कुरा वार्ता गर्न अथवा यो कुरा डिल गर्न सक्नु भएन। र अर्को महत्त्वपूर्ण कुरा राष्ट्र दुखेका बेला राष्ट्रलाई मैले अघि पनि जोडेँ। आज भारतका प्रधानमन्त्रीहरू छिनमा लाइभ आइराख्नु भएको छ। अहिले मात्रै तपाईँ हेर्नुहोला 1 घण्टा अगाडि नरेन्द्र मोदी लाइभमा हुनुहुन्थ्यो होइन। इमरान खान पाकिस्तानको प्रधानमन्त्री 1 घण्टा अगाडि लाइभमा हुनुहुन्थ्यो। हिजो मात्रै अमेरिकाको राष्ट्रपतिले तपाईँको चिनिया राष्ट्रपतिसँग ल यो विरुद्धमा कसरी लड्ने भन्ने कुराको बारेमा टेलिफोन वार्ता गरे भन्नुभयो। र यति बेला हाम्रो देशको प्रधानमन्त्री कहाँ हुनुहुन्छ भने तपाईँको चाहिँ आराम गरिराख्नु भएको छ कि हामीले बारम्बार एउटा कुरा के उठाउँदै आएका थियौँ भने बुढो भइसकेका उमेर घर्किसकेका रोगी मान्छेहरू बिरामी मान्छेहरूले देश हाँक्न सक्दैनन् क्या। राष्ट्रिय सङ्कटमा त हिँड्ने मान्छे चाहिने हो नि त, राष्ट्रिय सङ्कटमा त बोल्ने मान्छे चाहिने हो नि भनेपछि अब प्रधानमन्त्रीको पनि त्यो हालत छ। यही बिचमा चाहिँ अहिले तपाईँको सामाजिक सञ्जालमा एउटा ठुला मान्छेहरूले ठुल्ठुला विश्लेषकहरूले ठुल्ठुला विज्ञहरूले केही तथ्यहरू सार्वजनिक गर्नुभएको छ होइन। करिब जुन कोरोना महामारी विरुद्धमा लड्ने इक्विपमेन्टहरू सामग्रीहरू नेपालभित्रै हो, नेपाल ल्यायो, ती सामग्रीहरूमा पनि 50 करोड रुपियाँ भ्रष्टाचार गरेको सार्वजनिक भइरहेको छ भने कतिसम्म यिनीहरू नैतिकवान छन्, राज्यप्रति जनताप्रति नागरिकप्रति कति उत्तरदायी छन् भन्ने कुरा यहीबाट थाहा हुन्छ। हेर्नु कि अब यहाँ केही तथ्यहरू हामीले पाइरहेका छौँ जस्तो पिपिई जुन पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट छ त्यो एउटा थानको अन्तर्राष्ट्रिय बजार मूल्य 4000 हो रे के। तर चाहिँ नेपाल सरकारले चाहिँ 15000 रुपियाँ एक थानको चाहिँ एक पर चाहिँ थानको चाहिँ 15000 हालेर ल्याइयो रे के। अर्को थर्मागन जुन छ जुन ज्वरो नापिन्छ त्यसको चाहिँ 1500 रुपियाँ अन्तर्राष्ट्रिय बजार मूल्य छ तर यहाँ 7000 का दरले ल्याइयो रे के। अर्को मास्क चाहिँ ₹1.40 जुन आउँथ्यो त्यसलाई चाहिँ ₹10 हालेर उनीहरूले चाइनाबाट ल्याए र यसमा चाहिँ कमिसन खायो भन्ने जुन अहिले बजारमा चर्चामा आइराखेको छ। यसको बारेमा कि उहाँहरूले स्पष्टीकरण दिन सक्नु पर्यो, होइन भने चाहिँ यसरी करप्सन गर्न पाउँदैन होइन। यो बेला त तपाईँको चाहिँ सके जति काम गर्ने फेरि उहाँहरूका अभिव्यक्तिहरू कतिसम्मका गैर जिम्मेवारी अभिव्यक्तिहरू छन् भने यही चाहिँ मूल्यमा तपाईँहरू ल्याउनुहोस् न त भन्ने कुरा उहाँहरूले गर्नुहुन्छ र क्या। अनि सरकारले चाहिँ होइन तपाईँ चाहिँ त्यो के अरे ईश्वर पोखरेल हो कि कसको एकजना छ नि होइन रक्षा मन्त्री हो नि समथिङको उहाँको चाहिँ स्टाटसहरू अभिव्यक्ति हेर्नुहोस्। अब पर्यटन मन्त्रीका अभिव्यक्तिहरू तपाईँ हेर्नुहोस् अनि स्वास्थ्य मन्त्रीका अभिव्यक्तिहरू तपाईँहरू हेर्नुहोस् न। अनि उहाँहरूले त्यस्तो किसिमको गैर जिम्मेवारी अभिव्यक्ति दिन मिल्छ? हिजो उहाँहरू किन मन्त्री बन्नु भएको? हिजो चुनाव लड्दा उहाँहरू के भन्नुहुन्थ्यो? मन्त्री हुँदाखेरि उहाँहरूले के भनेर मन्त्री बन्नु भएको? शपथ खाँदाखेरि उहाँहरूले कसको नाममा शपथ खानुभएको? जनताको नाममा शपथ खानुभएको हो कि देशको नाममा शपथ खानुभएको? हामीले भन्दा उहाँहरूले के भन्नुहुन्छ भने उहाँहरूको कार्यकर्ता उहाँहरूले विरोध मात्रै गरे। यो विरोध मात्रै होइन कि यो राज्यलाई जिम्मेवार हुन सिकाइएको हो। यो देशमा इटालीको जस्तो अवस्था आइ नलागोस्, स्पेनको जस्तो अवस्था आइ नलागोस्, अमेरिकाको जस्तो अवस्था आइ नलागोस् भन्नका लागि हामीले के गरिरहेको भने खबरदारी गरिरहेको हो। 3 महिना अगाडिदेखि कोरोनाको सन्तास फैल्यो। आज चाहिँ तपाईँको के ल्यायो भने पिपी ल्याए, आज मास्क ल्याए, आज चाहिँ थर्मोगनहरू ल्याए। त्यति बेला ल्याइदिएको भए के हुन्थ्यो? त्यति बेला चाहिँ नेपाल कोरोना मुक्त देश भनेर घोषणा गर्ने यिनै योगेश भट्टराई होइनन्? लाज लाग्नु पर्दैन उहाँहरूलाई? स्वास्थ्य मन्त्रीका अभिव्यक्ति हेर्नुहोस् त। अब घरभित्र खाना पकाउँदा पनि हाम्रा डाक्टरहरूलाई चाहिँ पिपी चाहिने भयो। पिपी भने के हो मलाई थाहै छैन, कहाँले कसले सम्झौता गर्दैछन् आउने होला नि भने यस्तो किसिमको गैर जिम्मेवारी अभिव्यक्ति दिन मिल्छ? अनि राष्ट्र डुबेका बेला, राष्ट्र सङ्कटमा परेका बेला, आम नागरिकहरू त्रसित भएका बेला बढीभन्दा बढी सामग्रीहरू कसरी सहयोगमा हामीले भित्र्याउने र कमभन्दा कम लागतमा कसरी ल्याउनु पर्ने ठाउँमा यही बेला यिनीहरूले भ्रष्टाचार गर्ने। अब जुन तपाईँको चाहिने त्यो गयो वायु सेवा निगमको जुन जहाज जुन चाइना गयो वाइड बडी त्यसको चाहिँ अन्तर्राष्ट्रिय तपाईँको चाहिँ भाडा चाहिँ $80,000 छ अरे क्या।
होइन। तर चाहिँ योगेश भट्टराईको हस्ताक्षरमा स्वास्थ्य मन्त्रालयले कति पे गर्यो भन्दाखेरि 1,15,000 अमेरिकी डलर चाहिँ तपाईँको चाहिँ पे गर्यो अरे। 35,000 डलर अमेरिकी यिनीहरूले चाहिँ एउटा जहाजमा चाहिँ ढुवानी गर्दा यिनीहरूले करप्सन गर्छन् भने अनि यिनीहरूलाई जनताले यो बेला चाहिँ वाच गरिराख्थ्यो। फेरि दिन्छु भन्दा भन्दै होइन, फेरि दिन्छु भन्दा भन्दै पहल चाल्न सक्नु पर्यो नि, कुटनीतिक पहल चाल्न सक्नु पर्यो नि। आज WHO ले संसारमा करोडौँ बजेट छुट्याएका छन्। आम नागरिकहरूले, नेपालका आम मान्छेहरूले चाहिँ तपाईँको चाहिँ के गरिरहेका छन् भने जुन सरकारको कोरोना विरुद्धको कोष छ, राहत छ, त्यसमा चाहिँ पैसा जम्मा गरिरहेछन्। अनि त्यो पैसा जम्मा नागरिकहरूले यिनीहरूले भ्रष्टाचार गरून्, यिनीहरूका श्रीमतीलाई पेटीकोट किन्नु पर्यो, यिनीहरूका छोराछोरीहरूलाई चाहिँ विदेश भोलि चाहिँ कोरोनाबाट मुक्त भएको अवस्थामा विदेश पढ्न पठाउनका लागि र भ्रष्टाचार गर्नका लागि त्यो रकम जम्मा गरेको हो। यिनीहरूलाई लाज लाग्दैन, यिनीहरूमा नैतिकता छैन भने एउटा आम मान्छेले, एउटा पब्लिकले खाना बाँडिरहँदा चोकमा उभिएको प्रहरीलाई, एउटा अस्पतालमा चाहिँ एउटा डक्टरले आफ्नो जीवनको प्रवाह नगरी उपचार गरिरहँदा एउटा ल्याइएका पिपी र थर्मगन र मास्कमा भ्रष्टाचार गर्न लाज लाग्दैन यिनीहरूलाई? अनि यिनीहरूले चाहिँ यो देश परिवर्तन गर्छौँ, यो देशको मन्त्री बन्न छुट्छ यिनीहरूलाई? यति एग्रेसिभ किन हुनुभएको? खास म एग्रेसिभ भएको छैन, म भ्रष्टाचारको विरुद्धमा एग्रेसिभ भएको हो, कालोबजारीको विरुद्धमा म एग्रेसिभ भएको हो, यिनीहरूको गैर जिम्मेवारी अभिव्यक्तिका विरुद्धमा एग्रेसिभ भएको। जनता त्रसित भइरहेको बेला, जनताहरू पीडामा भएको बेला, जनताहरूले खान नपाइरहँदा आम नागरिकहरूलाई चाहिँ कोरोनाको त्रासले घरभित्र लकडाउन भएर बसिराख्दा अनि राज्यको ढुकुटी यिनीहरूले भ्रष्टाचार गर्न छुट्छ। यो बेला चाहिँ सरकारलाई सहयोग गरेर चाहिँ कोरोना विरुद्ध सँगै लडौँ भन्ने कुरा पनि त छ नि। हामीले त भनिरहेछौँ नि, हामीले त सहयोग गरौँ भनिरहेछौँ होइन। मैले भने सरकारको कोरोना विरुद्धको राहत कोषमा चाहिँ बजेट जम्मा गरौँ, सक्नेले सहयोग गरौँ होइन। अनि नेपाल टेलिकम, एनसिएल जस्ता जुन सञ्चार सेवा प्रदायक कम्पनीहरू छन् उहाँहरूले इन्टरनेट र कल शुल्क कम गरिनुपर्छ, किनकि आम नागरिकहरू घरमा बसेका हुन्छन्, त्यो बेला उहाँहरूले फोन गर्नुपर्ने हुन्छ, इन्टरनेट चलाउनु पर्ने हुन्छ भनिरहेछौँ। नागरिकहरू बाहिर ननिस्किनु, घरभित्रै लकडाउनमा अथवा सेल्फ क्वारेन्टाइनमा, सेल्फ आइसोलेसनमा बसौँ होइन, कोही पनि बाहिर ननिस्क्यौँ, सरकारलाई सहयोग गरौँ भनिरहेछौँ। यो भन्दा भन्दै पनि तपाईँको चाहिँ करप्सन हुन्छ भने खबरदारी गर्ने काम त हाम्रो हो नि। अहिले बढीभन्दा बढी हामीलाई के चाहिएको हो? पिपी चाहिएको हो त कि हाम्रा डाक्टरहरू, हाम्रा सुरक्षाकर्मी साथीहरू चाहिँ राम्रोसँग सेवा गर्न सकुन् होइन। यदि राज्यले चाहिँ आफ्ना कार्यकर्ताहरू अथवा राज्यले स्वयंसेवक परिचालन गर्न सक्दैन भने युवाहरूलाई जिम्मा दियोस्। त्रिभुवन विश्वविद्यालयका युवा विद्यार्थीहरू के भनिराख्नु भएको छ भने राज्यले पिपी, मास्क र तपाईँको थर्मोगन सहित होइन भोलि कोरोना लाग्यो भने उपचार गर्ने यदि अडान लिन्छ अथवा जिम्मा लिन्छ भने हामी स्वयंसेवक बन्न तयार छौँ, हामी कालोबजारी नियन्त्रण गर्न बजारमा निस्किन्छौँ हामी भनिरहेछौँ। यो आक्रोश होइन क्या, यो सरकारको आलोचना होइन, सरकारको विरोध होइन, मात्र के हो भने सरकारलाई हाम्रो सुझाव हो। भोलि विरोध गरौँला, कोरोना सकिएपछि होइन एक एक रकमको हिसाब किताब मागिन्छ। यो कुरामा चाहिँ फेरि तपाईँहरूले नि ध्यान दिँदा हुन्छ। जब कोरोनाको महामारीबाट देश बाहिर आउँछ, संसार बाहिर आउँछ, एक एक रकमको यिनीहरूले हिसाब किताब देखाउनुपर्छ। पाइ यिनीहरूको बाउको पेवा हो र नेपालको राष्ट्रिय ढुकुटी, यिनीहरूको श्रीमतीको दाइजोमा आएको हो। मलाई लाग्दो 20 करोड एउटा सामग्री राज्यलाई चाहिँ तपाईँलाई मास्क चाहिएको बेला, मलाई मास्क चाहिएको बेला, नागरिकलाई मास्क चाहिएको बेला, उपचार गर्ने स्वास्थ्य कर्मीलाई थर्मोगन र पिपी चाहिएको बेला, त्यही बेला भ्रष्टाचार गर्ने भने जनताहरू सुतेका छन्, लकडाउनमा राखिएको छ, आइसोलेसनमा राखिएको छ भनेर फेरि यसो भन्दै गर्दा हाम्रा पनि केही दायित्वहरू हुन्छन्। मैले त बार भन्दै आएको कुरा के हो भने हामी खाना खाँदै गर्दा जो सकिरहेछौँ एकचोटि बाहिर सडकमा नजाउँ, आफ्नो घरको ढोका खोलेर हेरौँ न, कोही हाम्रो घर अगाडि भोकै आइबसेको छ कि, कुनै जनावर त्यहाँ कुकुर अथवा सामान्य हुन्छ नि बाहिर हिँड्ने बिरालाहरू भोकभोकै नमरुन्। संसार त सुन्दर छ नि त। संसारका ठुल्ठुला महामारीहरूमा मानव जातिले विजय प्राप्त गरेको हो क्या। ठुल्ठुला महामारीहरूलाई जितेर, ठुल्ठुला विश्वयुद्धलाई जितेर एउटा सुन्दर संसार निर्माण गरिरहेको बेला मानव जाति तपाईँ हामी सकारात्मक भयौँ भने कोरोना विरुद्धमा विजय हासिल हामी गर्नेछौँ र एउटा सुन्दर दिनको पर्खाइमा हामी छौँ, एउटा सुन्दर बिहानीको पर्खाइमा तपाईँ हामी छौँ। र यसो भन्दै गर्दा मैले हाम्रा कर्तव्यहरू पनि मैले हुन्छन्, मैले आम नागरिकलाई बारम्बार हामीले आग्रह गरिरहेका छौँ कि सरकारका नियमहरू पालना गरौँ। नागरिककै लागि हो, एक ठाउँबाट अर्को ठाउँमा कोरोना नफैलियोस् भन्नका लागि हो होइन। अनि तपाईँको चाहिँ आफूले एकचोटि बिहान र बेलुका एकसाथ खाना खाँदै गर्दा घरको छतमा आएर अथवा ढोका खोलेर दायाँ बायाँ अगाडि पछाडि हेऱ्यो भने कोही मान्छे भोको छ भने एक गिलास पानी हामी कम्तीमा खुवाउन सक्छौँ, एक मुठी भात चाहिँ कम्तीमा हामी खुवाउन सक्छौँ, एउटा रोटी आफूले खाँदै गरेको बाँड्न त सक्छौँ। यी नागरिकका दायित्व, नागरिकका आफ्ना कर्तव्य हुन्। तर यति हुँदै हुँदै गर्दाखेरि पनि फेरि त्यसरी भ्रष्टाचार गर्नु लाजमर्दो कुरा हो कि। यही विषयमा जस्तो पर्यटन मन्त्री योगेश भट्टराईले चाहिँ यो विषयमा हाम्रो कुनै पनि संलग्नता छैन, यो बेकारको हल्ला भइरहेको छ भन्ने खालको जुन अभिव्यक्ति होइन भने कसको संलग्नता हो भनिदिनु पऱ्यो। कसले ल्यायो त? त्यो विनोद चौधरीले ल्याएको हो कि भने फेरि यो भन्दै गर्दा कुनै व्यापारीले ल्याएको हो कि भन्न खोजेको क्या, वा मैले ल्याएको हो कि त्यो, वा तपाईँ गएर ल्याउनु भएको हो कि? ल्याएको त सरकारले हो नि। यिनका कार्यकर्ताहरू त पोस्ट गरिरहेको छ नि त, सरकारले ल्यायो, यति मास्क ल्यायो, यति पिपी ल्यायो, यति ल्यायो भनिरहेको छ नि त उहाँहरूले। हामीले होइन हो त्यो त भोलि छानबिन हुन्छ जब सबै कुरा सकिन्छ। हामीले पनि अख्तियारमा मुद्दा हालिन्छ यसको बारेमा। अब यसमा भ्रष्टाचार भएको छैन भन्ने कुरा नै हो उहाँले भनेर हुन्छ।
उहाँले प्रश्न पार्न सक्नु पर्यो नि। सार्वजनिक रूपमा बिलहरू नै सार्वजनिक भइसकेका छन्। तपाईँ स्यापछ्याप्ती सामाजिक सञ्जालमा हेर्नुहोस् त, ती बिल गलत हुन् भन्न सक्नु पर्यो कि उहाँहरूले? त्यो बिल बाहिर ल्याउने मान्छेले यो गलत हो भनेर उहाँहरूले कि कारबाही गर्न सक्नु पर्यो? झुटो बोलेर त झुटो धेरै दिन टिक्दैन नि। गलत कुरा स्वास्थ्य मन्त्री र पर्यटन मन्त्रीको मिलोमतोमा चाहिँ एकदमै उहाँहरूको मिलोमतोमा अब उहाँहरूले कि मैले भने नि उहाँहरूले कि छानबिन गर्न सक्नु पर्यो। कसले ल्यायो त? उहाँहरूले कसलाई जिम्मा दिनुभएको थियो? कसलाई ठेक्का दिनुभएको थियो? हामीले भन्यौँ नि कसलाई उहाँहरूले जिम्मा दिनुभएको हो? त्यो कसको त्यसमा संलग्नता छ? स्पष्टीकरण भिडियो कन्फरेन्स गरेर हुन्छ कि पत्रकार सम्मेलन गरेर हुन्छ कि उहाँहरूले भन्नु पर्यो यसरी यसरी बढिरहेछ, पहिला यति थियो अहिले यसरी बढेको हुनाले हामीले यति ल्यायौँ, यो बेलामा हवाई इन्धन यसरी ल्यायौँ भन्न सक्नु पर्यो। होइन भने त गलत हो नि त। यसको मतलब जब जब देशमा महामारी भव्यतव्य हुन्छ तब तब नेताहरू चाहिँ स्वार्थ लिनका लागि उनीहरूले कर भ्रष्टाचार गरेर स्वार्थ लिइरहेछन् भन्ने नै बुझ्न सकियो होइन? यस्तो सङ्कटको बेला उहाँहरू किन यस्तो गर्नुहुन्छ कि म त यही कुरा बुझ्न सकिरहेको छैन। मेरो त हर बार मेरो आग्रह थियो कि हामी सत्ता मागिरह होइन के, हामीले सिंहदरबार हामीलाई देऊ भने होइन अथवा बालुवाटार हामीलाई देऊ हामीले भनिरहेको छैनौँ के। हामी मन्त्री हुन्छौँ, मलाई पर्यटन मन्त्री बनाऊ, हामीलाई स्वास्थ्य मन्त्री बनाऊ भनिएको होइन। कृपया तपाईँहरू नेता हो, जनताले तपाईँहरूलाई मत दिएको छ, जनताको मान्छे बनिदिनुहोस् क्या, जनताको सेवक तपाईँहरू बनिदिनुहोस्। सङ्कटको बेला तपाईँहरू कम्तीमा कालोबजारी नगरिदिनुहोस् न। जो नेताहरू मन्त्रीहरू अहिले त आफै आउन सक्नु पर्थ्यो। मैले भने नि संसारका उन्नत लोकतन्त्र भएका देशहरू, उन्नत ठाउँका ठुल्ठुला मेयरहरूलाई हेर्नुहोस्, कोरोना लाग्यो उहाँहरू आइसोलेसनमा हुनुहुन्छ, क्वारेन्टाइनमा हुनुहुन्छ। किनभने उहाँहरू सधैँ जनताको बिचमा जानुहुन्थ्यो क्या, जनताका सुख दुःखहरू बुझ्नुहुन्थ्यो। तर यो देशमा चाहिँ कोरोना लाग्नुभन्दा 10 दिन अगाडि नेताहरू के बसिसक्यो भने आइसोलेसनमा बसिसके के। अनि आम नागरिकहरू, हाम्रो जस्तो तेस्रो मुलुक अथवा गरिब मुलुकका आम जनताहरू जुन चाहिँ मान्छेहरू मौका पायो कि यहाँका कालोबजारीहरू जुका जस्तै टाउको मल्याक मुलुक गर्ने देशमा, अनि नेताहरूले यो बेला सचेत भइदिएन, यो बेला उहाँहरूले राज्यका बारेमा सोचिदिनु भएन, यो बेला उहाँहरूले नागरिकका बारेमा सोचिदिनु भएन, यो बेला उहाँहरूले चाहिँ आम तपाईँ हाम्रा बारेमा उहाँहरूले सोचिदिनु भएन भने कहिले सोचिदिनुहुन्छ? उहाँहरू कसको मन्त्री, उहाँहरू कसको प्रधानमन्त्री, कसको सांसद हो क्या? जनताका मतलाई बलात्कार गर्ने, जनताका सपनाहरूमाथि कुठाराघात गर्ने। आज यो संसारका हरेक मान्छेहरू यो प्रार्थना गरिरहेका छन् कि कोरोना भाइरसका विरुद्धमा हामी मिलेर लडौँ र यो संसारलाई अगाडि बढौँ भन्दै गर्दा उहाँहरू कसरी कुम्ल्याउने भन्ने छ। उहाँहरूलाई मेसेज पुग्दैन भने, सन्देश पुग्दैन उहाँहरूलाई कि उहाँहरू सामाजिक सञ्जाल चलाउनुहुन्न। मेरो आग्रह छ कि चलाउनुहोस्। तपाईँहरू फेसबुक चलाउ, कम्तीमा युट्युबमा एकचोटि गइदियो भने हेरे पनि त त्यहाँ सबैले ती भिडियो त गलत नहोला नि त, सुनियोजित भिडियो होला नि त। ती मान्छे रुँदै गरेका भिडियोहरू, मान्छे लाइन लागेका भिडियोहरू, मान्छेले खाना नपाएका भिडियोहरू, तरकारीका मूल्य बढे, ग्यास पाएन भन्ने भिडियोहरू गलत होला नि त, प्रायोजित एडिटेड होला सबै। त्यो कुरा उहाँहरू हेर्न सक्नुहुन्न भने त्यो हेर्दै त्यो जुनुन उहाँमा कसरी मर्यो कि किन हरायो त्यो कुरा सक्नुहुन्न भने छोड्ने। उहाँहरूले किन नेता बन्नु पर्यो? नेता बन्ने कुरा त तपाईँको सेवक हो नि, सेवा हो नि, सेवा गर्नलाई नेता बन्ने हो नि। नागरिकहरूका इच्छा आकाङ्क्षाहरू, नागरिकका सपनाहरू पुरा गर्नका लागि एउटा मान्छे नेता बन्ने हो नि त। नेता भने महाराजा बन्नलाई त होइन। हिजो ज्ञानेन्द्र शाहको विरुद्धमा किन लड्या त उहाँहरू? राजा फालेर आफू राजा बन्नलाई उहाँहरूले चाहिँ युद्ध गरे हो, अथवा उहाँहरू त्यो कम्युनिजम बेचेर, कम्युनिस्टको नाम बेचेर उहाँहरूले खान खोजे हो होइन? एउटा चाहिँ तपाईँको जहाजको मूल्य भाइ 35-40 हजार अमेरिकी डलर रुपियाँ खाइदिने, अत्यावश्यक औषधि उपकरणहरूमा चाहिँ करोडौँ रुपियाँ भ्रष्टाचार गर्ने, यो किसिमको नैतिकताले अनि यो देश बन्छ भने यो देशका नागरिकहरूले उहाँहरूप्रति विश्वास गर्छन्। यति बेला कोरोना भाइरसबाट प्रभावित 5 जना चाहिँ हामीले देखाएको छौँ नेपालमा। उनीहरू सबै जति पनि सङ्क्रमित भए नेपालमा नभएर उनीहरू बाहिरबाटै आएका व्यक्तिहरू सङ्क्रमित भएको देखियो। यो लकडाउन सिस्टमलाई चाहिँ नेपाल सरकारले अलि ध्यान नदिया हो कि योभन्दा अलि अगाडि नै लकडाउन गर्नु पर्थ्यो, अथवा गरिए पनि बाहिरबाट प्रवेश गर्नेहरूलाई चाहिँ क्वारेन्टाइनमा राख्नु पर्थ्यो? के लाग्छ तपाईँलाई? यो भित्र चाहिँ सङ्क्रमितहरूले चाहिँ बढी चाहिँ फैलाएको हुन सक्दैन? कहाँ कहाँ पुग्नुभयो उहाँहरू त? ठाउँ ठाउँमा पुग्नुभयो नि होइन? अब त्यही त भने समस्या मैले तपाईँलाई अघि जोडिसकेँ। टेकुमा मात्रै परीक्षण गरेर त सम्भव छैन नि त। धनगढीमा बिरामी देखिएका छन्, त्यो क्षेत्र वरिपरिका मान्छेहरूको स्वाबहरू चेक भयो कि भएन? उहाँहरूको कोरोना टेस्ट भयो कि भएन? बागलुङमा सङ्क्रमण देखिएको छ, अब बागलुङमा चाहिँ कसरी चेक गर्ने? बागलुङबाट त्यो नमुनाहरू काठमाडौँ पठाउनै कति टाइम लाग्छ? अब उहाँहरूका हेलिकप्टरहरूमा खिया लागेका छ, बिग्रिएका छन्, केक बोक्न प्रयोग हुन्छ उहाँहरूको हेलिकप्टर। महामहिमहरूलाई शीतल निवासदेखि एयरपोर्टसम्म जाँदाखेरि हेलिकप्टर प्रयोग हुन्छन्। आज ती हेलिकप्टरहरू किन प्रयोग हुन्नन् होइन? भनेपछि उहाँहरूले अहिले पनि गम्भीर रूपमा हेर्न सक्नु भएको छैन। मेरो त आग्रह के थियो भने कम्तीमा धेरै ठाउँमा नसकेला 7 प्रदेशका 7 ठाउँमा कोरोना टेस्ट गर्ने एउटा उपकरण सहित टेस्ट गर्ने एउटा ठाउँ त बनाउन सकिन्थ्यो नि, अस्पतालहरूलाई छुट्याउन त सकिन्थ्यो नि त। उहाँहरूले त्यति पनि गर्न सक्नु भएन। अब भारतबाट कति सङ्ख्यामा नेपालीहरू नेपाल भित्रिएका छन् हेर्नुहोस्, ठाउँ ठाउँबाट होइन? अब त्यहाँ चेकै भएको छैन, त्यहाँ
मान्छेलाई थाहै छैन, कतिपय मान्छे डराइरहेका छन् क्या होइन। यही बेला हो कि लिडर चाहिने भनेको, यही बेला हो तपाईँको चाहिने नेता चाहिने भनेको, एउटा असल नेता चाहिने भनेको यो बेला हो। तपाईँहरू डराउनुहुन्न, केही पनि हुन्न, राज्य तपाईँको साथमा छ, हामी तपाईँको साथमा छौँ। यिनीहरू करोडौँ अरबौँका मालिक छन् त होइन, अरबौँका यी मालिकहरू, यिनीहरूको त्यो अरब रुपियाँ यो देश रहेन भने के काम लाग्ने हो? यिनका मेडिकल माफियाहरू कहिले चाहिँ जनतालाई सेवा दिने हुन्? नेपालका निजी मेडिकल माफियाहरू, नेपालका निजी शैक्षिक संस्थाका जुन शैक्षिक दलाली गर्ने मान्छेहरू छन्, उहाँहरूले कहिले राज्यलाई सहयोग गर्न सक्नु पर्थ्यो नि त। यो बेला बोल्न सक्नु पर्थ्यो नि। जनता भने त सबै नेपालको साक्षरता प्रतिशत कति कम छ तपाईँ हामीलाई थाहा छ। नेपालमा अधिकांश मान्छेहरू नेपालमा रोजगारी नपाएर भारतमा जानुहुन्छ। उहाँहरूको मनोवैज्ञानिक डरलाई न्यूनीकरण कसले गरिदिने भन्दाखेरि जो बुझ्ने मान्छे हो, जो त्यो ठाउँको जनप्रतिनिधि हो, जो त्यो ठाउँको वडा अध्यक्ष हो, जो त्यो ठाउँको मेयर हुन्थ्यो, जो गाउँपालिका अध्यक्ष हुन्थ्यो, जो त्यो ठाउँको सांसद हुन्थ्यो, त्यसको जिम्मेवारी हुन्थ्यो नि त। त्यसले त्यहाँ जान सक्नुपर्छ। आदरणीय महानुभावहरू, नागरिकहरू, केही पनि हुँदैन, नआत्तिनुहोस्, क्वारेन्टाइनमा बस्नुहोस् होइन। अनि केन्द्र सरकारलाई खबरदारी गर्न सक्नु पर्थ्यो। हाम्रो प्रदेशमा 7वटा प्रदेशका मुख्यमन्त्रीहरूले ल हाम्रो प्रदेशमा चाहिँ कोरोना टेस्ट गर्ने अस्पताल निर्माण गरिनु पर्यो, अथवा भएको यो अस्पताललाई चाहिँ कोरोना टेस्ट गर्नका लागि हामीले यति बजेट छुट्यायौँ, अब हाम्रो जिल्लाका नागरिकहरूको कोरोना टेस्ट काठमाडौँमा पठाउनु पर्दैन, यही हामी टेस्ट गर्नेछौँ भन्ने कुरा भन्न सक्यो त। तर यसले थाहा हुन्छ कि कोरोना भित्रभित्रै धेरै फैलिएको हुनसक्छ। फेरि फैलिएको छ भनेको होइन कि यद्यपि नहुन पनि सक्छ, फेरि नहुन पनि सक्छ, नफैलिएको पनि हुनसक्छ। तर जसरी बिस्तारै केसहरू देखिरहेछन् नि, यसले के हो भने त्यो वरिपरिको सर्कलको कोरोना चाहिँ टेस्ट हुन, त्यो कोरोना चेक हुन आवश्यक हुन्थ्यो, जुन पर्याप्त मात्रामा भइरहेको छैन। यही यो सरकारका लागि घाडो बन्नेछ। यो सरकारको सबैभन्दा ठुलो घातक कदम यो हुनेछ। के छ अरू भन्नुपर्छ त? कति मिनट भयो टोटल? आधी घन्टा बेसी गइसक्यो। ए भइहाल्यो। अब लास्टमा चाहिँ यो गरौँ है। हुन्छ हुन्छ ठिक छ। ठिक छ। अब हामी अन्तिममा आइपुगेका छौँ। कोरोना नियन्त्रणका लागि सरकारको दायित्व र आम नागरिकको दायित्व विषयमा कस्तो खालको भूमिका र समन्वय हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई? होइन, सरकार र नागरिक बीच त अन्योन्याश्रित सम्बन्ध नै हुनुपर्छ। सरकार र आम नागरिक भनेको एक अर्काका पूरक हुन् होइन। सरकार बिना नागरिकहरू अगाडि बढ्न सक्दैनन् र नागरिक बिना सरकार पनि फेरि बन्दैन होइन। मैले भने आम नागरिकहरू जति पनि तपाईँहरू यो भिडियो राख्नु भएको छ, हामी हाम्रो सामाजिक सञ्जालबाट पनि बारम्बार भनिरहेका छौँ, कृपया सरकारी नियमको पालना गरौँ। सेल्फ क्वारेन्टाइन नै अहिले सङ्क्रमित व्यक्ति सामु हामी नपुग्नु नै यो कोरोनाको औषधि हो। यसको मतलब के हो भने घरभित्र बस्नु हो होइन, नम्बर 1 कुरा। नम्बर 2 कुरा तपाईँको चाहिने के छ भने हामी धैर्यता चाहिँ कम्तीमा कायम गरौँ। हामी यो सोचौँ कि हामी कोरोनालाई नजिकै अथवा छिट्टै अथवा चाँडै भोलि पर्सि नै भनौँ न होइन, अथवा लाग्ला 1 महिना लाग्ला, रिसेन्टली हामी कोरोना विरुद्धमा जित हासिल गर्नेछौँ। कोरोना मानव जातिसँग परास्त हुनेछ र कम्तीमा धैर्यता चाहिँ कायम गरौँ। के हुने, आत्तिहाल्ने, अब खानै पाउने होइन, बस्नै पाउने होइन, संसारै सकिहाल्यो भन्ने कुरा अधैर्यताले मान्छेलाई के गर्छ भने तपाईँको झन् फेयरनेस बढाउँछ, झन् डर बढाउँछ कि। र अर्को चाहिँ ह्युम्यानिटिज जुन कुरा छ, यो कुरा तपाईँ हामीले महत्त्वपूर्ण तरिकाले बुझ्न आवश्यक छ। मैले अघि पनि भने, अहिले पनि फेरि भन्छु, खाना खाँदै गर्दा एकचोटि ढोका खोलेर हेरौँ, घरको अगाडि कोही मान्छे भोकै बसिरहेको छ कि? नेपालको जति पनि ठाउँ छ, मान्छे बस्ने ठाउँै वरिपरि कोही भोको बस्ने त हो नि। जङ्गलमा गएर भोको त अहिले कोही पनि नबस्ला। त्यसकारण हामी प्रत्येक मान्छेले बिहान र बेलुका 2 छाक खाना खाँदाखेरि ढोका खोलेर एक मुठी यति भए पनि बाहिर कोही छ कि भनेर हेरौँ भने मलाई लाग्छ यो भोकमरीबाट पनि हामी नियन्त्रण गर्नेछौँ अथवा मुक्ति पाउनेछौँ। अर्को महत्त्वपूर्ण कुरा, जो व्यापारी हुनुहुन्छ, जो बिजनेसम्यान हुनुहुन्छ, जो तरकारी व्यापार गर्नुहुन्छ, जो दुध बेच्नुहुन्छ, जो ग्यास बेच्नुहुन्छ, तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया मानवताका नाताले क्या भोलि कमाउला पैसा। मान्छे रह्यो भने, कोरोनाबाट मुक्ति भयो भने पैसा कमाउने दिन त अझ आउँछ नि। यो महामारीका बेला आफूले सकेको सहयोग गरौँ। आफूले सकेको सहयोग गर्ने बेला यही हो होइन। मन्दिर गएर भगवान पुजेर अथवा मन्दिरमा प्रसाद चढाएर पुण्य मिल्दैन क्या। पुण्य कमाउने जिम्मा तपाईँहरूको यति बेला हो। यो बेला तपाईँले चाहिँ कालो बजारी नगरेर आफूसँग उपलब्ध स्रोत र साधनहरू सही मूल्यमा यता आम नागरिकलाई उनीहरूले दिएको पैसामा बेचिदियो भने तपाईँहरू पुण्य कमाउनु हुनेछ। अर्को महत्त्वपूर्ण कुरा, नागरिकहरूलाई मेरो आग्रह के छ भने हामीसँग सके जति चाहिँ के गरौँ भने नागरिक कोष जुन सरकारको कोरोना विरुद्धको कोषमा छ, अब सक्नेहरूले चाहिँ सहयोग गर्दा कहीँ खेर जाँदैन होइन। तर यसमा चाहिँ सरकारले भ्रष्टाचार गरिदिनु भएन र सञ्चार सेवा प्रदायक कम्पनीले कम्तीमा सोचिदिनु पर्यो इन्टरनेट र कल शुल्कमा कसरी मिनाहा गर्न सकिन्छ, कसरी कम गर्न सकिन्छ। र सरकारलाई मेरो आग्रह छ, बार हामीले भनिसक्यौँ होइन, अझ पनि म भन्छु के हो भने कम्तीमा सुलभ पसलहरू सञ्चालन गरिदिनुहोस्
विथ वेल इक्विपमेन्ट सहित पिपिई सहित सरकारी स्वयंसेवक सहित सरकारले स्वयंसेवक खटाउन सक्दैन भने काठमाडौँका लागि स्वयंसेवक दिन हामी तयार छौँ। त्रिभुवन विश्वविद्यालयका 100-200 कतिजना स्वयंसेवक चाहिन्छन्, हामी खटिन्छौँ। सुलभ पसलहरू ल्याउने, कुनै ठाउँमा चाहिँ टक्क कति घण्टा 2 घण्टा बिहान वा 2 घण्टा बेलुका कसरी सञ्चालन गर्न सकिन्छ कि त्यो ठोस योजना बनाएर सञ्चालन गर्यो भने नागरिकहरू ठगिन, नागरिकहरू हताश हुन, कालोबजारी भयो भन्न चाहिँ छोड्छन्। किनकि सुलभ पसलमा जान्छन्, उसको मूल्य सरकारलाई पनि थाहा हुन्छ, नागरिकलाई पनि थाहा हुन्छ, सहज रूपमा सामग्री पाउँछन् होइन। यो कुरा चाहिँ सरकारले गरिदियो भने चाहिँ यो सरकारको जिम्मेवारी बन्नुहुन्छ। र अर्को महत्त्वपूर्ण कुरा, प्लिज यो कोरोना भाइरसका लागि सामग्रीहरू खरिद गर्दाखेरि जहाजमा जनताले तिरेको करमा हेर्नुहोस्, मान्छेले खाइ नखाई विदेशमा बसेर होइन मेहनत गरेर श्रम गरेर सरकारको जुन कोरोना विरुद्धको राहत कोष छ त्यसमा रकम जम्मा गरिरहेछन्। त्यसमा मान्छेको पसिना छ, मान्छेको श्रम छ, मान्छेका आँसुले कमाएका एक रकमले कोष जम्मा भइरहेछ। अनि त्यही कोष यिनीहरूले भ्रष्टाचार गरिदिने भने यो लाज नगरिदिनुहोस्। यहाँ नेपालको लाज हो, आम नागरिकको लाज हो क्या। यो चाहिँ नगरौँ। कोरोना निकट भविष्यमा नै निकट केही समयभित्रै मानव जातिसँग परास्त हुनेछ, मान्छेले विजय प्राप्त गर्नेछन्। तपाईँ हामी कोरोना विरुद्धमा जित्नेछौँ र एउटा सुन्दर दिन जस्तो हिजो थियो त्यही तरिकाले फेरि चल्नेछ। भोलि फेरि राजनीतिक खिचातानी गरौँला, भोलि फेरि सरकारको विरोध गरौँला, भोलि फेरि सडकमा आवाज उठाउँला, भोलि फेरि सडकमा आवाज उठाउँला। तर यो राष्ट्रिय सङ्कटमा, यो दुःखको बेलामा चाहिँ हामी मिलेर काम गरौँ, सकारात्मक बनौँ, सही तरिकाले लकडाउनमा बसौँ, सुरक्षित रहौँ। र कोही पनि कोरोना भन्दा पनि भोकले मर्ने जुन अवस्था आउला भन्ने आम मान्छेको चिन्ता छ, यस्तो आउन नदिनका लागि सरकार सचेत रहोस्। हामी जहाँ छौँ, जुन ठाउँमा छौँ, कृपया शान्तिपूर्वक धैर्यताले आत्मबल बलियो पारेर सकारात्मक रहेर काम गरौँ र बोलौँ। र अर्को एउटा आग्रह, जुन फेक न्युजहरू फैलिन्छन् अथवा अफवाहहरू जुन फैलाइन्छ, गलत न्युजहरू जुन प्रसारण गरिन्छ, कृपया यो चाहिँ नगरिदिउँ कि यसले नागरिकहरूलाई झन् ठुलो त्रास फैलाउँछ, झन् ठुलो पीडा चाहिँ नागरिकहरूलाई दिने हुनाले आम नागरिकहरू त एउटा मिडियाको न्युजले धेरै प्रभावित हुन्छ नि त। यस्तो न्युज पनि गलत नगरिदिउँ। विनम्रतापूर्वक आग्रह गरौँ, विनम्रतापूर्वक धन्यवाद दिउँ ती सुरक्षाकर्मीहरू जो हाम्रा लागि सडकमा खटिनु भएको छ। विनम्रतापूर्वक धन्यवाद गरौँ, उहाँहरूको भविष्यका लागि हामी प्रे गरौँ। जो कोरोना विरुद्ध चाहिँ पिपिई जस्ता इक्विपमेन्टहरू नभएर पनि अस्पतालमा खटिराख्नु भएको छ, ती स्वास्थ्य कर्मीहरूका लागि पनि हामी स्वागत गरौँ, उहाँहरूलाई सम्मान गरौँ। ती मान्छेहरू जो कालोबजारी नगरेर जनतालाई सेवा गरिरहेका छन्, जो ठाउँ ठाउँमा खाद्यान्न पुर्याइराख्नु भएको छ, खाना पुर्याइराख्नु भएको छ, चामलहरू बढिराख्नु भएको छ, उहाँहरूलाई पनि हामी नमन गरौँ, उहाँहरूलाई पनि सम्मान गरौँ, उहाँहरूको स्वास्थ्यको लागि पनि हामी प्रे गरौँ र शान्तिपूर्वक तरिकाले घरभित्र बसौँ, रेस्ट गरौँ, फिल्महरू हेरौँ, पुस्तकहरू पढौँ, गेमहरू खेलौँ, साथीभाइसँग कुराकानी गरौँ र कोरोना विरुद्धमा चाहिँ मिलेर लडौँ। जाँदै अन्तिममा हरेक पटक आउने भव्यतव्य जस्तो विगतको भूकम्प आयो, अहिले महामारी आइरहेछ, यस्तो बेला यिनै महामारीका नाममा हुने कोषहरू जुन छन्, खडा गरिएका राहत कोषहरू छन्, हिजो भूकम्पको बेलामा पनि त्यो राहत कोषलाई चाहिँ सदुपयोग गर्नमा चाहिँ समस्या रह्यो, भ्रष्टाचारको एउटा समस्या रह्यो। यति बेला पनि यो समस्या नरहला भन्न सकिँदैन। यसका लागि सही सदुपयोगका लागि तपाईँले दिने सन्देश के छ? मेरो के छ भने, मैले अघि पनि भने, जुन मैले एउटा रगत पसिना बगाएर मान्छेले श्रम गरेर हातमा ठेला उठाएर विदेशमा बसेर मजदुरी गरेर मान्छेले कलाकारहरूले मैले देखिरहेको छु होइन, केही मान्छेहरूले त्यसमा त्यो कोषमा चाहिँ रकम जम्मा गरिराख्नु भएको छ। त्यो पैसा जम्मा गर्न मान्छेले धेरै मेहनत गरेको हो क्या, धेरै दुःख गरेको छ, धेरै पीडा चाहिँ भोगेर त्यो पैसा जम्मा भएको। प्लिज यस्तो यो दुःखका बेला पीडामा छटपटिएका मान्छेका लागि होइन, खान नपाउनेहरूका लागि, स्वास्थ्य कर्मीहरूका लागि ल्याइने इक्विपमेन्टहरू, औषधिका लागि छुट्याइएको पैसा, सुरक्षाकर्मीहरूका लागि छुट्याएको पैसामा चाहिँ तपाईँहरूले भ्रष्टाचार गरेर, तपाईँहरूले त्यो पैसा चाहिँ सञ्चय गरेर अथवा त्यो पैसामा करप्सन गरेर सुन्दर जिन्दगी बिताउला नसोच्दा हुन्छ कि। मेरो आग्रह के छ भने, कुन रकम केमा कति खर्च भयो त्यो कोषको होइन, कसरी कहाँ खर्च भयो, कति खर्च भयो, डाटा सहित सरकारले सार्वजनिक गर्नुपर्छ। कति रकम जुटेको थियो, कसले कति सहयोग गरेको थियो, कति कुन ठाउँमा खर्च भएको छ, एकदम लिस्ट सहित बिल सहित चाहिँ देखाउनुपर्छ। यो देखाउन सक्नुपर्छ। नत्र प्रत्येकचोटि तपाईँले भने जस्तै भूकम्पका बेला पनि मान्छेले त्रिपालदेखि लिएर के चिउरासम्म पनि खाए, टेन्टसम्म खाए भन्ने जुन आइरहेको छ नि, त्यतिखेरका अर्थमन्त्रीले कसले त्यो अहिलेसम्म मान्छेहरूले सुन्न पाउँछ, भाषण गर्दाखेरि भन्छन् पनि ती टेन्टहरू चोरेर खाने, तिमीहरू टेन्ट बेचेर खाने भन्थे नि, अनि जस्ता पाताहरू बेचेर खाने भन्थे नि। यस्तो नहोस् कि प्लिज होइन। कम्युनिस्टको नाममा गद्दारी नगरिदिनुहोस् तपाईँहरू होइन। चीनले कसरी कोरोना नियन्त्रण गरेको छ एकचोटि हेरिदिनु न। चीनका राष्ट्रपति कसरी खटिरहेका छन्, यो कुरा नेपालका कम्युनिस्ट हुँ भन्नेहरूले जानुन् र त्यो एक एक पैसाको हिसाब किताब यिनीहरूले देखाउनुपर्छ। एक एक पैसा कति जम्मा भएको हो, कति केमा जम्मा भयो। फेरि यो हिजोको औषधि ल्याए जस्तो, हिजो त्यो चार्ट विमानमा चाहिँ 35-40 हजार डलर एक्स्ट्रा खाए जस्तो होइन, यो चाहिँ नगरियोस् कि। यसको चाहिँ जनताले हिसाब किताब खोज्नेछन्। म त एउटा कुरा जनतालाई, आम नागरिकलाई आग्रह गर्छु, यो सङ्कट हामी सामना गरौँ, जसरी पनि मिलेर लडौँ। जसरी हिजो यिनीहरू भोट माग्न आउँथे त्यसरी अहिले कोरोनाको केसमा यिनीहरू निर्वाचन क्षेत्र ओरिएन्टेड भएका
भएका छैनन्, वडा अध्यक्ष निर्वाचन क्षेत्र ओरिएन्टेड भएका छैनन्, नगरपालिकाका प्रमुखहरू निर्वाचन क्षेत्र ओरिएन्टेड भएका छैनन्। भोलि भोट माग्न आयो भने हिजो कोरोना जस्तो महामारी फैलिएको बेला ती कहाँ थिइस्? गाउँमा कालोबजारी बढ्दाखेरि त कता थिइस्? हामीले ग्यास नपाउँदा तिमी कहाँ थियौ? हामीले चामल नपाउँदा तिमी कता थियौ भनेर खबरदारी गरेर भोलि लखेट्नुपर्छ यिनीहरूलाई। र त्यो लखेट्ने दिनको प्रतीक्षा तपाईँ हामीले गर्नुपर्छ। र यदि नेताहरू तपाईँहरू सुन्दै हुनुहुन्छ भने भोलि जनताले यसरी नलखेटुन् हामीलाई भन्ने चाहनुहुन्छ भने कृपया तपाईँ एकजना वडा अध्यक्ष चाहिँ त्यो ठाउँको सुरक्षाकर्मीलाई चिनेको हुन्छ, त्यहाँको सबै मान्छेलाई उसले चिनेको हुन्छ, उसलाई निर्वात कसैले रोकटोक गर्न सक्दैन कि तपाईँ हामी सडकमा हिँड्यो भने हामीलाई मान्छेले चिने आउँदैन, कता जाने कहाँ जाने भन्ला। तर काठमाडौँको सिडिओ सडकमा हिँड्ने हो भने प्रहरी प्रमुखहरू चाहिँ आफ्नो एकजना मान्छे लिएर कहाँ कालोबजारी भएको छ भनेर निरीक्षण गर्न जाने हो भने प्रचण्ड अहिले निरीक्षण गर्न जाने हो भने प्रचण्डलाई कसैले रोक्न सक्छ? गगन थापाहरूलाई कसैले रोक्न सक्छ? वडा अध्यक्षले कीर्तिपुरको मेयरलाई चाहिँ यहाँको जुन ग्यास नपाएको पसलमा हेर्न जाने हो भने, कहीँ विद्यार्थी भोको छन् कि सडकमा केही अप्ठ्यारो भइरहेको छ कि पनि हेर्न जाने हो भने कसैले रोक्न सक्छ? सक्दैन नि त। त्यसकारण तपाईँहरू गर्न सक्नुहुन्छ, यो तपाईँहरूले गर्ने बेला हो। कृपया यो सङ्कटको बेलामा, यो महामारीको बेलामा, यो नागरिकहरूलाई चाहिँ आश्वासन चाहिएको बेलामा, सान्त्वना चाहिएको बेलामा तपाईँहरू गएर गरिदिनुहोस्, मेरो आग्रह छ। नत्र भोलि जनताले लखेट्नेछन्, त्यो दिन आउनेछ। त्यसकारण कृपया तपाईँहरू अहिले नै सचेत हुनुहोस्। मैले यति भने। टाइम दिनुभयो, धेरै धेरै धन्यवाद। नमस्कार।